अनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिएला नि। मुलुकमा नयाँ भेरिएन्ट सहितको कोभिड-19 संक्रमण फैलिएपछि काठमाडौँ उपत्यकामा कडाई गर्न थालिएको छ। स्थानीय प्रशासन मार्फत स्वास्थ्य सुरक्षा मापदण्ड पालनामा विशेष निगरानी थालिएको छ। यसअघि सडकमा यत्रतत्र मास्क फ्याँक्ने गरिएको थियो, त्यसबाट संक्रमण फैलने डर हुन्थ्यो। अब त्यसरी मास्क फ्याँक्नेलाई कारबाही गर्ने गरी उपत्यकाको प्रशासनले नयाँ व्यवस्था लागू गरेको छ। मुख्य गरी यातायातका साधन सञ्चालनमा थप कडाइका साथै प्रयोग गरेका मास्क लगायत सामग्री विसर्जनमा ध्यान दिन भनिएको छ। अब विसर्जन गर्नुपर्ने मास्क बन्द डस्टबिन वा प्लास्टिकको झोलामा बन्द गरी सुरक्षित साथ 5 दिन अनिवार्य रूपमा सुरक्षित साथ राख्नुपर्नेछ। त्यसपछि मात्रै विसर्जन गर्नुपर्ने भएको छ। अटेर गरेमा कारबाही हुनेछ। घर तथा सार्वजनिक स्थानमा जथाभावी नथुक्न र प्रयोग गरेको मास्क जथाभावी नफ्याँक्न पनि भनिएको छ। सरकारले दिएको आदेश नमान्नेलाई संक्रामक रोग ऐन 2020 अनुसार कारबाही गरिने काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिएका छन्। सरकारी आदेश अनुसार काठमाडौँ प्रशासनले उपत्यकामा संक्रमण रोक्न मानवीय गतिविधि नियन्त्रण गर्न थालिएको छ। नयाँ भेरिएन्ट सहित कोभिड-19 महामारीको संक्रमण बढ्दै गएको सन्दर्भमा त्यसको रोकथाम र नियन्त्रणका लागि नेपाल सरकार मन्त्री परिषदले सोमबार महत्त्वपूर्ण निर्णय गरेको थियो। सोही निर्णयको आधारमा गृह मन्त्रालयबाट प्राप्त निर्देशन अनुसार आज काठमाडौँ प्रशासनले विशेष सूचना जारी गरी सावधानी अपनाउन भनिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिएका छन्। यसैगरी काठमाडौँ प्रशासनले सवारी साधन सञ्चालन गर्दा चालक र सहचालकले मास्क र भाइजर अनिवार्य रूपमा लगाउनु भनेको छ। सवारी साधनलाई दैनिक निसंक्रमित गर्न कुनै पनि यात्रुले मास्क नलगाई आएमा चालक तथा सहचालकले बढीमा रु 10 रुपियाँ लिई उपलब्ध गराउन पनि आज विशेष सूचना जारी गरी जनाइएको छ। मास्क नलगाउने व्यक्तिलाई सवारीमा प्रवेश निषेध गरिएको छ। लामो दूरीमा चल्ने सार्वजनिक यातायातका साधनले बीच बाटोमा यात्रु चढाउन पाउने छैन। सुरुको गन्तव्यदेखि हिँडेपछि मानिस नचढाई अन्तिमसम्म जानुपर्नेछ। त्यस्तै यात्रुको विवरण जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र काठमाडौँलाई उपलब्ध गराउन भनिएको पर्ची पराजुलीले जानकारी दिएका छन्। सार्वजनिक यातायातका साधनमा सीट क्षमता भन्दा बढी यात्रु नराख्न, सबै यात्रुमा मास्क अनिवार्य गर्न, सवारी साधनको ढोकामा र भित्र सेनिटाइजरको व्यवस्था मिलाउन प्रशासनले भनेको छ। यसैबीच एउटा निजी ल्याबले 9,000 रुपियाँसम्म लिएर कोरोना भाइरस कोभिड-19 को PCR टेस्ट नेगेटिभ रिपोर्ट दिने गरेको पाइएको छ। महानगरीय प्रहरी अपराध महाशाखाले चलाएको कोभिड अपरेसनका क्रममा सूर्य हेल्थ केयरले विदेश जानेहरूलाई नक्कली रिपोर्ट दिने गरेको पाइएको हो। यसअघि नेपालमा PCR नेगेटिभको रिपोर्ट देखाएर हङकङ पुगेकाहरूको PCR पोजिटिभ आएपछि नेपाल एयरलाइन्स थुप्रै पटक निलम्बनमा परेको थियो। तर प्रहरी अनुसन्धानका क्रममा प्रयोगशालाको त्रुटि नभएको पाइएको थियो। नेपालमा कोरोना संक्रमण घटेसँगै परीक्षण पनि घट्यो। नक्कली रिपोर्टको केस पनि आएको थिएन। तर केही दिन अघि अपराध महाशाखा बानेश्वरका एक अधिकृतलाई खबर आयो स्वाब नै नदी PCR नेगेटिभ भएको रिपोर्ट घर घरमा पुग्ने गरेको छ। महाशाखा प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक SSP चन्द्र कुबेर खापुङले कोभिड अपरेसन चलाउन अनुमति दिएका थिए। अपरेसनमा खटिएका अधिकृतहरूले विदेश जाने 4 जना व्यक्ति खडा गरेर PCR नेगेटिभ रिपोर्ट चाहिएको खबर प्रयोगशालासँग जोडिएको व्यक्तिसँग पुर्याएका थिए। विदेश जानुपर्ने 4 जना उपत्यका बाहिरको भएकाले रिपोर्ट दिन आग्रह गरेका थिए। प्रति व्यक्ति 9,000 रुपियाँमा सहमति भयो र सिंगा मंगल स्थित सूर्य हेल्थ केयरमा आउन आग्रह गरे। त्यस अनुसार कोभिड अपरेसनमा खटिएका अधिकृतहरूले तयार गरेका एक युवक मंगलबार 12:35 मा PCR रिपोर्ट लिन प्रयोगशाला पुगे। त्यहाँ उनलाई तपाईले चाहिँ स्वाब दिनुपर्छ, 4 जनाको रिपोर्ट आउँछ भनियो। उनले स्वाब दिए। 2:25 बजे 4 जनाको PCR नेगेटिभ रहेको रिपोर्ट हात लाग्यो। त्यो सूचना पाउन साथ नजिकै रहेका प्रहरी अधिकृतहरूले ल्याबमा छापा मारेका थिए। महाशाखाका प्रहरी उपरीक्षक SP कृष्ण पंगेनी, प्रहरी नायब उपरीक्षक DSP दुर्गाराज रेग्मी, कुलदीप चन्द सहित
सादा पोसाकको टोलीले ल्याबमा छापा मारेको थियो। यसरी छापा मार्दा थुप्रै नक्कली PCR रिपोर्ट फेला पारिएको महाशाखाका प्रमुख SSP खापुङले बताएका छन्। हाल प्रहरी हिरासतमा रहेका प्रयोगशालाका प्राविधिक सल्लाहकार KP सिंहले भने संकलन गरिएका स्वाबहरूकै आधारमा रिपोर्ट दिने गरेको दाबी गरेका छन्। यसैबीच कोभिड-19 को दोस्रो लहरको संक्रमण बढ्न थालेसँगै चितवनको सौराहाका होटलमा गरिएका बुकिङ धमाधम रद्द हुन थालेका छन्। क्षेत्रीय होटल संघ सौराहाका अध्यक्ष दीपक भट्टराईले कोरोनाको कहरपछि आन्तरिक पर्यटकबाट आत्मनिर्भर बन्न लागेको सौराहाका पर्यटकीय होटल दोस्रो लहरको संक्रमणबाट प्रभावित हुन थालेको जानकारी दिएका थिए। कोरोनाले थला परेको पर्यटन व्यवसायमा आन्तरिक पर्यटकले राहत दिएको थियो। अहिले यसको दोस्रो लहरको संक्रमणसँगै होटलमा गरिएको बुकिङ रद्द हुन थालेको छ। व्यवसायीहरूको अनुसार 110 होटलमा 6500 बेड रहेको सौराहामा 2 महिना यता 40% भन्दा बढी अकुपेन्सी थियो। यो अकुपेन्सी सौराहाको सामान्य अवस्थाको अकुपेन्सी हो। सोमबार सरकारले सूचना जारी गरेसँगै होटलको अकुपेन्सी वात्तै 10% भन्दा तल झर्यो। अध्यक्ष भट्टराईले भने भएका कार्यक्रम पनि धमाधम रद्द भइरहेका छन्। यसैबीच राजनीतिक स्थायित्व र लोकतन्त्रको जगमा आर्थिक समृद्धिको अभियानलाई तीव्र पार्ने हाम्रो प्रयासलाई पछिल्ला घटनाक्रमले प्रतिकूल प्रभाव पारेका छन्। प्रचण्ड माधव नेपालहरूको निरन्तर असहयोगका कारण परिस्थिति प्रतिनिधि सभा विघटनको बिन्दुसम्म पुग्यो। तर प्रतिनिधि सभा पुनर्स्थापनापछि समस्या यथावत नै रहेको छ। संसदको भूमिका देशको आवश्यकतालाई सम्बोधन गर्ने, जनताका आकांक्षा पूरा गर्ने र विकासका आवश्यकतालाई अगुवाई गर्ने खालको हुनुपर्छ। देशको आवश्यकता राजनीतिक स्थायित्व हो, जनताको आवश्यकता सामाजिक आर्थिक रूपान्तरण र समृद्धि हो। तर देश र जनताको चाहना र वर्तमान संसदको अंक गणित मिलिरहेको छैन। कतिपय नेताहरूको अभिष्ट र जनताको चाहनामा तालमेल मिलिरहेकै छैन। देश र जनताको आवश्यकतालाई बदल्न मिल्दैन। यदि त्यस आवश्यकतासँग संसदको अंकगणित र संरचना मिलेन भने, कतिपय नेताहरूको अभिष्ट र स्वार्थ मिलेन भने त्यसलाई बदल्न सकिन्छ, बदल्नुपर्छ। त्यसै कारण लोकतन्त्रमा आवधिक निर्वाचनको व्यवस्था गरिएको हो। कहिलेकाहीँ आवधिक निर्वाचन अलि अगाडि पनि आवश्यक पर्न सक्छ। जनताको आवश्यकता र चाहना अनुरूपको जनप्रतिनिधिमूलक निकाय निर्माणका लागि प्रतिनिधि सभाको वर्तमान संरचना सरकारले असहयोग गर्न र यसलाई सहज ढंगले चल्न नदिन पर्याप्त छ। तर वैकल्पिक सरकार दिन र देश जनताको हितमा काम गर्न दिन प्रतिनिधि सभा सक्षम देखिएको छैन। यस्तो स्थिति लामो समयसम्म रहनु हुन्न र रहने उचित पनि हुँदैन। यस्तो विरोधाभासको विकल्प दुईवटा मात्रै हुन सक्छन् कि संसदमा प्रतिनिधित्व गर्ने दलहरूका बीचमा नीतिमा आधारित दिगो समीकरण बनाउने र सांसदलाई सहज ढंगले चलाउने, कि त ताजा जनादेशका लागि अगाडि बढ्ने। वर्तमानमा नेकपा एमालेलाई बाहिर राखेर बन्ने समीकरण दिगो हुने सम्भावना छैन र त्यसले केही व्यक्तिहरूका सत्ता आकांक्षा पूरा गर्नेहरू बाहेक देश र जनताको पक्षमा सकारात्मक योगदान दिने सम्भावना त छैन नै। तत्काल नेकपा एमालेको नेतृत्वमा अर्को कुनै राजनीतिक दल सहभागी भएर दिगो राजनीतिक निकास खोज्ने सम्भावना पनि बलियो देखिएको छैन। यसैबीच सत्तारूढ दल एमालेमा देखिएको केन्द्रीय कमिटी बैठकको आधिकारिकता सम्बन्धी विवादमा निर्वाचन आयोगले अझै निर्णय लिन सकेको छैन। तत्कालीन नेकपाको विवादलाई अनिर्णित बनाएर राखे चाहिँ अहिले एमालेमा देखिएको विवादलाई पनि आयोगले लम्ब्याएर लैजाने संकेत दिएको छ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले फागुन 28 र चैत्र 7 मा बोलाएको केन्द्रीय कमिटी बैठक र त्यसले गरेको निर्णयको वैधानिकतामाथि झलनाथ खनाल र माधव नेपाल समूहले प्रश्न उठाएका छन्। खनाल नेपाल समूहले राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 अनुसार दलको पदाधिकारी केन्द्रीय कमिटी र केन्द्रीय कमिटीको निर्णयको आधिकारिकता सम्बन्धी विवाद निरूपणको माग गर्दै आयोगमा निवेदन दिएको पनि 3 दिन भइसकेको छ। आयोग भने तत्कालै त्यसलाई अगाडि बढाइहाल्ने पक्षमा देखिएको छैन। यता पार्टीमा ओलीले खनाल नेपाल पक्षका सांसदहरूलाई पदै खारेज हुने गरी धमाधम स्पष्टीकरण सोधिरहेका छन्। मंगलबार मात्रै ओली पक्षले 27 जना संघीय सांसदलाई तपाईको सांसद पद किन खारेज नगर्ने भनेर स्पष्टीकरण माग गर्दै पत्र पठाइएको छ। आयोगका पदाधिकारीहरू एमालेको विवादमा तत्काल हात हालिहाल्ने मनस्थितिमा नदेखिएको आयोग स्रोतले बताएको छ।
खनाल नेपाल पक्षका नेता राजेन्द्र पाण्डे ओलीले आफू खुसी स्वेच्छाचारी निर्णय गरिरहेकाले आयोगले त्यसलाई रोक्नुपर्ने बताएका छन्। पार्टीको विधि विधानलाई लत्याएर ओलीबाटै बैठक बोलाउने र निर्णय लिने काम भइरहेको छ। उनले भने असंवैधानिक तरिकाले भएका बैठक र निर्णयमा रोक लगाउने काम आयोगको हो। खनाल नेपाल पक्षले 203 सदस्यीय केन्द्रीय कमिटी मध्ये 88 जनाको हस्ताक्षर सहित आयोगमा विवाद निरूपणका लागि निवेदन दिएको जनाएका छन्। यसैगरी विवाद चर्किँदै गएपछि नेपाल कम्युनिस्ट पार्टी एमाले फुट नजिक पुगेको छ। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले समानान्तर कमिटी गठन गरेको र पार्टी हित विपरीत कार्य गरेको भन्दै कारबाही प्रक्रिया अगाडि बढाएपछि नेपाल समूह छुट्टै दल गठन गर्ने गृह कार्यमा जुटेको छ। पार्टीलाई विधान पद्धति अनुसार सञ्चालन गर्नुपर्ने माग नेपाल समूहको रहेको भए पनि संस्थापन पक्षले विधि पद्धतिको नक्कली कुरा गरेर समानान्तर गतिविधि र पार्टी हित विपरीत कार्य गरिरहेको आरोप ओली समूहले लगाउँदै आएको छ। नेपाल समूह आफै पार्टी फुटाउने गृह कार्यमा जुटेको आरोप ओली पक्षले लगाएका छन्। स्रोतका अनुसार ओलीले नेपाल समूहका नेतालाई कारबाही गर्ने प्रक्रिया अघि बढाएपछि नेपाल समूहले नयाँ दल दर्ता गर्ने गृह कार्य अघि बढाएको हो। पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी समाजवादी राख्ने र उपयुक्त चुनाव चिन्हको खोजी भइरहेको एमाले स्रोतले जनाएको छ। चुनाव चिन्ह राख्ने विषयमा नेताले विभिन्न सुझाव दिइरहेका छन्। नयाँ दल दर्ता भए पनि माओवादी केन्द्रसँग पार्टी एकीकरण नहुने तर कार्यगत एकता गरेर अघि बढ्न सक्ने सो समूहका नेताले बताएका छन्। यसैबीच आफन्तलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाईका लागि जाँदै हुनुहुन्छ भने तत्कालका लागि उक्त काम नगर्न विमानस्थल कार्यालयले आग्रह गरेको छ। कोरोना संक्रमण फैलिएको अहिलेको परिस्थितिमा विमानस्थल हाताभित्र विदाई कार्यक्रमलाई निरुत्साहित गरिएको कार्यालयले जनाएको छ। अत्यावश्यक अवस्था बाहेक विमानस्थल प्रवेश नगर्न पनि कार्यालयले अनुरोध गरेको छ। कोरोना संक्रमणको जोखिमबाट सुरक्षित राख्न भन्दै विमानस्थलले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयबाट जारी गरेको मापदण्ड पालना गर्न पनि सर्वसाधारणलाई आग्रह गरेको छ। विमानस्थल आवत जावत गर्दा अनिवार्य रूपमा मास्क लगाउनु पर्ने, शरीरको तापक्रमको मापन गराएर टर्मिनल भवन प्रवेश गर्नुपर्ने, सेनिटाइजर लगायतको प्रयोग गर्नुपर्ने, लाइनमा रहँदा भिडभाड नगरी सांकेतिक पाइला पछ्याउनु पर्ने जस्ता मापदण्ड पालना गर्न पनि कार्यालयले अनुरोध गरेको छ। यसैबीच बाँकेको नेपालगञ्जमा बुधबार मध्यरातिबाट लकडाउन हुने भएको छ। नेपालगञ्ज उपमहानगर क्षेत्रभरका लागि लकडाउन लगाउने निर्णय गरिएको हो। प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले वैशाख 8 गते मध्यरातिदेखि वैशाख 15 गते मध्यरातिसम्म लकडाउन हुने बताएका छन्। उनले बाँकेमा बुधबार बिहानसम्म सक्रिय संक्रमित 735 पुगेको र अस्पतालहरू बिरामीले भरिएको अवस्थालाई मध्यनजर गर्दै लकडाउन गर्नु परेको बताएका छन्। कोरोना संक्रमणको फैलावट तोड्न र कोरोना रोकथाम तथा नियन्त्रणका लागि लकडाउन गर्नु परेको पर्जीय गोयलले बताएका छन्। यसैबीच भूकम्पले भत्काईको धराहरा पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको छ। अहिले ढलानको लागि राखिएको बाँसका टेकाहरू हटाउने र रङ रोगन गर्ने काम भइरहेको छ। निर्माणको क्रममा राखिएका र छोपिएका भागहरू हटाउँदै रङ रोगनको काम भइरहेकाले धराहराको माथितिर झण्डै आधी भाग खुलिसकेको छ। अहिले काठमाडौँ उपत्यकाका विभिन्न ठाउँबाट धराहराको माथिल्लो भाग मजाले देख्न सकिन्छ। यसैगरी 2072 वैशाख 12 गते आएको विनाशकारी भूकम्पले क्षतिग्रस्त भएको धराहराको छोपिराखेको ठुटोसँगै नयाँ धराहरा बनिरहेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 11 गते धराहरा उद्घाटन गर्ने कार्यक्रम तय भएकोले जोडतोडका साथ काम भइरहेको छ। यसैबीच पछिल्लो समय सामाजिक सञ्जालमा निकै चर्चा कमाएका सचिन परियारको हजुरबुवा हजुरआमा मिडियामा आउनु भएको छ। सचिन सानैदेखि ज्ञानी बाबु हो, उसलाई हामीलाई धेरै माया गर्छ, हामी पनि उसलाई धेरै माया गर्छौं। आउँथ्यो, के गर्दै हुनुहुन्छ भन्थ्यो, सानैदेखि हुर्काएको हो हामीले उसलाई। सचिन नाम राखिदिएको हो हामीले। अहिले सबैले त्यो नाम मन पराएका छौं। जताततै सचिन नाम चर्चित भएको छ। सचिन भनेपछि हजुर भन्न मैले नै सिकाएको हो भन्छिन् सचिनकी हजुरआमा। हजुरबा हजुरआमा भन्छन् सचिनको आमाले बालुवा बोकेर भए पनि आफ्ना सन्तान पालेको हो। घरको सल्लाह अनुसार काम गर्न सचिनको बुवा आमा हटिया बजारमा गए। हामीलाई पाएपछि सचिनलाई आफ्ना बुवा आमा पनि चाहिने थिएन, हामी धेरै माया गर्थ्यौं। यसैबीच अन्तर्राष्ट्रिय खबर रहेको छ। मध्य अफ्रिकी मुलुक चादका राष्ट्रपति इद्रिस देबाई विद्रोहीसँगको भिडन्तमा मारिएका छन्।
राष्ट्रपति देवाई मुलुकको उत्तरी क्षेत्रमा इस्लामिक लडाकुसँग भइरहेको लडाईँमा सोमबार सेनासँगै अग्रपंक्तिमा पुगेका थिए। लडाईँमा घाइते भएका उनको मंगलबार निधन भएको रोयटर्सले जनाएको छ। राष्ट्रपति देवाई आफू राष्ट्रपतिमा चुनिएको घोषणा भएको एक दिनपछि मारिएका हुन्। उनले चादमा 30 वर्ष लामो शासन चलाएका थिए। उनी पहिलो पटक सन् 1990 मा राष्ट्रपति बनेका थिए। उनी अफ्रिकी मुलुकमा सबभन्दा धेरै लामो समयसम्म शासन सञ्चालक गर्ने शासक मध्ये एक हुन्। उनी मारिएसँगै उनका छोरा मोहम्मद काकालाई अन्तरिम राष्ट्रपति बनाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसैबीच सोमबार रातिदेखि भारतको राजधानी नयाँ दिल्लीमा एक साताका लागि लकडाउन गरिएको थियो। लकडाउन पछि शहर छोड्नेको घुइँचो लागेको थियो। मुख्यमन्त्री अरविन्द केजरीवालले लकडाउनको घोषणा गरेको केही घण्टापछि नयाँ दिल्लीको आनन्द विहार बस स्टेशनमा मानिसहरूको घुइँचो लागेको थियो। कामदारहरू लकडाउनका कारण घर जान नपाइने, काम पनि नजाने भएपछि जीविका चलाउन नसक्ने डरले उनीहरू घर फर्किएका हुन्। अहिले एक हप्ताका लागि मात्र लकडाउन भनिएको भए पनि पछि यो बढ्दै जाने त्रासले धेरै आप्रवासी मजदुरहरू दिल्ली छाडेका छन्। कोरोना संक्रमण तीव्र रूपमा बढेसँगै अक्सिजनको अभाव भएपछि भारतले अक्सिजन एक्सप्रेस रेल सुरु गरेको छ।